इन्टरनेटमा करोडौँ वेबसाइटहरू छन्। एउटै कामका लागि समेत हजारौँ वेबसाइटहरू हुन्छन्। आज तपाईँको लाइफलाई नै धेरै सहज बनाउने केही वेबसाइटहरूबारे जानकारी लिएर आएको छु। आशा छ भिडियोलाई मन पराइदिनुहुनेछ। कुनै पनि देशमा कुनै न कुनै वेबसाइटहरू ब्लक गरेको हुन्छ। ब्लक गरेको वेबसाइटहरू पनि सजिलोसँग खोल्नको लागि एउटा वेबसाइट छ। त्यो वेबसाइटको नाम हो proxysite.com। अब यो साइटमा कुनै पनि वेबसाइट तपाईँको एरियामा ब्लक छ भने तपाईँले इन्टर युआरएल लेखेको ठाउँमा त्यो वेबसाइटको नाम टाइप गरेर गोमा क्लिक गरिदिनुहोस्। तपाईँको ब्लक भएको वेबसाइट पनि सजिलै ओपन हुन्छ। त्यस्तै तपाईँहरूलाई कहिलेकाहीँ बायोडाटा बनाउनुपर्छ। बायोडाटा बनाउनको लागि आफ्नो डकुमेन्ट लिएर कहिले कुन कम्प्युटर टाइप सेन्टर कहिले कता दौडिनुपर्छ। अब त्यो गरिराख्नु पनि जरुरत छैन। तपाईँ आफैले बेस्ट डिजाइन गर्न सक्नुहुन्छ अनलाइनबाटै। त्यसको लागि पनि एउटा वेबसाइट छ, www.resumemaker.online। अब यहाँ डिजाइन माई रिज्युममा क्लिक गरिदिनुहोस्। अब तपाईँको नाम राख्ने ठाउँमा नाम राख्नु, जस्तै मेरो नाम लेखिदिएँ, प्रोफेसन के हो लेखिदिउँ, आफ्नो एक्सपिरियन्सहरू के छ भने लेखिदिउँ, केहीमा एक्सपिरियन्स अथवा इम्प्लोयर, यसमा अब फिल्डमा तपाईँले आफ्नो विवरण दिन सक्नुहुन्छ। त्यस्तै तपाईँले आफ्नो एक्सपिरियन्सहरू एड गर्नु पऱ्यो भने प्लसमा क्लिक गर्दै, त्यस्तै अरू एक्सपिरियन्स छ भने फेरि प्लसमा क्लिक गर्दै हामीले एड गर्दै जान सक्छौँ। त्यस्तै एजुकेसनहरू छ भने त्यस्तै अरू एजुकेसनहरू पनि हामी एड न्यू गर्दै यहाँ प्लस गर्दै जान सक्छौँ। पर्सनल डिटेलमा डेट अफ बर्थ यहाँ लेख्न सकियो। हामीले फोटो पनि हाम्रो राख्न सक्छौँ यहाँ। त्यसको लागि यो सेलेक्ट युर पिक्चरमा क्लिक गरेर चुज गरिदिनुहोस्। सबै रेडी भइसकेपछि डाउनलोड पिडिएफ गरेर यसलाई प्रिन्टको लागि हामीले लान सक्छौँ। ल हेर्नुहोस्, हाम्रो एकदम प्रोफेसनल डिजाइनमा बायोडाटा यस्तो बन्यो। त्यस्तै मैले यहाँ एउटा वेबसाइट ओपन गरेको छु, onlinekhabar.com। यसमा हेर्नुहोस्, माथिदेखि तलसम्म स्क्रोल गर्दै जानुहोस्, धेरै नै लामो कुराहरू छ, धेरै न्युजहरू पनि छन्। अब मानिलिउँ मलाई माथिदेखि यो तलसम्मको यो वेबसाइटको स्क्रिनसट लिनु पऱ्यो। त्यसको लागि पनि एउटा वेबसाइट छ सजिलो, वेबसाइटको नाम हो screenshot.guru। अब यसमा गएर हामीले सिम्पली के गर्ने, वेबसाइटको माथिको एड्रेस बारलाई कपी गरेर यहाँ पेस्ट गरिदिने र आई एम नट अ रोबोटमा क्लिक गरेर, रोबोट होइन भन्ने भेरिफाई गर्नुपर्छ यहाँ, त्यही कारणले यसले मोटरसाइकल रिकग्नाइज गर भनेको छ, मोटरसाइकल रिकग्नाइज गरेर भेरिफाई गरिदिउँ। अब यति गरेर स्क्रिन क्याप्चर गरिदिउँ। यसले एकछिन समय लिन्छ र त्यसको लामो स्क्रिनसट बनाएर हामीलाई यहाँ दिन्छ। ल यहाँ हाम्रो स्क्रिनसट रेडी भयो, हेर्नुहोस् सबै लामो दिएको छ। अब यो स्क्रिनसटलाई हामीले राइट क्लिक गरेर सेभ गर्न सक्छौँ। अब हेर्नुहोस् डाउनलोड भएको इमेज कस्तो भयो। ल हेर्नुहोस्, यो फुल क्वालिटीमा तलदेखि माथिसम्म यो वेबसाइटको स्क्रिनसट सेभ भएको छ हाम्रो। त्यस्तै तपाईँलाई कहिलेकाहीँ एकदमै अत्यावश्यक सफ्टवेयरहरू डाउनलोड गर्नुपर्छ। त्यो सफ्टवेयरहरू डाउनलोड गर्नको लागि विश्वको सबैभन्दा ठुलो सफ्टवेयरहरूको सङ्ग्रह रहेको वेबसाइट छ, filehippo.com। अब यो वेबसाइटमा तपाईँलाई जुनसुकै सफ्टवेयर चाहिए पनि सर्च गर्नुहोस् र तपाईँले चाहेको सबै सफ्टवेयरहरूको रिजल्ट यहाँ आउनेछ र डाउनलोड गर्न पनि सक्नुहुनेछ। जस्तै मलाई भिएलसी मिडिया प्लेयर चाहियो भने भिएलसी लेखेर इन्टर गरिदिनुहोस्, यसको रिजल्ट यहाँ धेरै अगाडिदेखिको पुरानो भर्सनदेखि सबै भर्सन यहाँ रिजल्ट आइहाल्छ। त्यस्तै तपाईँलाई कहिलेकाहीँ तपाईँको कम्प्युटरमा एन्टिभाइरस छैन तर कुनै पेन ड्राइभका फाइलहरूमा भाइरस इन्फेक्टेड छ कि छैन स्क्यान गर्नु पऱ्यो भने त्यो पनि अनलाइनबाटै गर्न सक्नुहुन्छ। त्यसको लागि वेबसाइटको नाम छ virustotal.com। यसमा तपाईँले कुन फाइल शङ्कास्पद छ त्यो स्क्यान गर्ने फाइललाई चुज फाइलमा क्लिक गरेर सेलेक्ट गर्नुहोस्, कन्फर्म अपलोड गरेर यसलाई स्क्यान गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई मानिलिउँ माइक्रोसफ्ट वर्ड भन्ने प्रोग्राम छ, त्यस्तै टाइपको अरू कुनै प्रोग्राम छ कि सर्च गर्नु पऱ्यो। भिएलसी मिडिया प्लेयर भन्ने प्रोग्राम छ, त्यस्तै अरू कुनै प्रोग्राम छ कि छैन, हामीले त्यसको अल्टरनेटिभ प्रोग्राम केही छ कि सर्च गर्नु पऱ्यो भने त्यसको लागि पनि एउटा वेबसाइट छ। त्यसको लागि alternative2.net टाइप गर्ने, जस्तै मलाई माइक्रोसफ्ट वर्डको अल्टरनेटिभ हेर्नु पऱ्यो, माइक्रोसफ्ट वर्ड लेखिदिनुहोस्, इन्टर गरिदिनुहोस् अथवा फाइन्डमा क्लिक गरिदिनुहोस्। अब यसले माइक्रोसफ्ट वर्डको अल्टरनेटिभ रिजल्टहरू यहाँ सबै दिन्छ, जस्तै गुगल डक्सहरू भयो, डब्लुपिएस राइटर भयो, अरू थुप्रै यसले अल्टरनेटिभहरू दिन्छ। त्यस्तै अरू महत्त्वपूर्ण वेबसाइटहरूमा तपाईँको फोटोको ब्याकग्राउन्ड हटाउने वेबसाइटहरू, कालो फोटोलाई रङ्गिन बनाउने वेबसाइटहरू, त्यस्तै फाइल सेयरिङ गर्ने वेबसाइटहरूबारे मैले योभन्दा अघिल्लो भिडियोहरूमा नि बताएको छु, त्यो पनि एकचोटि हेरिदिनु होला। त्यसलाई मैले डिस्क्रिप्सन बक्समा नि राखेको छु र माथि सजेसनमा पनि दिएको छु। तपाईँलाई आजको वेबसाइटहरूबारे जानकारी कस्तो लाग्यो अवश्य कमेन्ट गरेर जानकारी गराउनु होला।